नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेस केन्द्रीय समिति बैठकद्वारा मङ्सिर 9 देखि 13 गतेसम्म महाधिवेशन गर्ने नयाँ मिति तय। ओडाको अधिवेशन भने भदौ 18बाट सुरु हुने। आगामी चुनावमा प्रमुख शक्ति बन्ने माओवादी अध्यक्ष दाहालको दाबी। सरकार जुनसुकै बेला अल्पमतमा पर्न सक्ने चेतावनी। हाइटीमा आएको शक्तिशाली भूकम्पमा परि 304 जनाको मृत्यु, 2000 भन्दा बढी घाइते। खोजी र उद्धारमा समस्या। अफगानिस्तानमा विद्रोही तालिबानद्वारा उत्तरी प्रमुख सहर मजार ए शरीफ कब्जा। केही घण्टामा राजधानी काबुल पनि कब्जा गर्ने दाबी। अब समाचार विस्तारमा। सत्तारूढ नेपाली कांग्रेसले 14औं महाधिवेशनको नयाँ मिति तय गरेको छ। पटक पटक तोकिएर पनि स्थगित हुँदै आएको नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति फेरि तोकिएको हो। अब केन्द्रीय महाधिवेशन मङ्सिर 9 गतेदेखि 13 गतेसम्म हुने भएको छ। सभापति शेरबहादुर देउवा निवासमा बसेको केन्द्रीय कमिटी बैठकले महाधिवेशनको निर्धारित मिति सारेको हो। यसअघि भदौ 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्ने निर्णय भएको थियो। बैठकले क्रियाशील सदस्यताको अन्तिम नामावली र निर्वाचन निर्देशिका बुझाउने अन्तिम म्याद भदौ 2 गतेसम्म तोकेको छ। परिमार्जित तालिका अनुसार अब ओडा स्तरको अधिवेशन भदौ 18 गते हुनेछ। गाउँ र नगरको अधिवेशन भदौ 27 गते हुनेछ। यस्तै प्रदेश निर्वाचन क्षेत्रमा असोज 1 गते, प्रतिनिधि सभा निर्वाचन क्षेत्रको असोज 5 गते र जिल्ला अधिवेशन असोज 10 गते हुनेछ। प्रदेश सभाहरूको अधिवेशन असोज 10, 11 र 12 गते हुनेछ। यस्तै संघीय निर्वाचन क्षेत्रको अधिवेशन भने असोज 5 गते हुनेछ। संविधान र कांग्रेसको विधान अनुसार आउँदो भदौ 23 भित्र कांग्रेसको महाधिवेशन भइसक्नुपर्ने हुन्छ। 2072 फागुन 24 गते 4 वर्षका लागि सभापतिमा चुनिएका देउवा नेतृत्वले पटक पटक कार्यतालिका सार्वजनिक गरे पनि महाधिवेशन हुन सकेको छैन। कांग्रेसको विधान अनुसार 2076 फागुन 24 मा देउवा नेतृत्वको कार्यसमितिको कार्यकाल सकिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी चुनावमा आफ्नो पार्टी प्रमुख शक्ति बन्ने दावी गरेका छन्। झण्डै 3 दशक पार्टीको नेतृत्व गरेका दाहाललाई पार्टीलाई बलियो बनाउन असफल भएको आरोप भने लाग्दै आएको छ। एक रिपोर्ट। पुष्पकमल दाहालले झण्डै 13 वर्ष भूमिगत जीवन बिताए। 2062-63 को जनआन्दोलनपछि खुल्ला राजनीतिमा प्रवेश गरेका दाहालले पहिलो संविधान सभा निर्वाचन 2064 मा राम्रो सफलता हासिल गरे। तर उक्त सफलतालाई व्यवस्थापन गर्न नसक्दा त्यसपछि उनले गरेको नेतृत्वको पार्टीले ओह्रालो लाग्नु पर्यो। 2 पटक प्रधानमन्त्री भइसकेका दाहालले पार्टी नेतृत्व गरेको झण्डै 3 दशक भइसकेको छ। यस अवधिमा उनले सशस्त्र द्वन्द्वको नेतृत्व गरे। सोही सशस्त्र द्वन्द्वको जगमा नै केही राजनीतिक परिवर्तन पनि भयो। तर अहिले उनै दाहाल अन्य दललाई बलियो बनाएर आफू र नेकपा माओवादी केन्द्रको अस्तित्व कायम राख्नुपर्ने लडाईँमा रहेका छन्। यही अवस्थामा शनिबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा उनले राजनीतिक प्रस्ताव पेश गरेका छन्, जहाँ उनले आगामी चुनावमा नेकपा माओवादी केन्द्र प्रमुख शक्ति बन्ने दावी गरेका छन्। पछिल्ला राजनीतिक घटनाक्रममा माओवादीले राजनीतिक पहल कदमी आफ्नो हातमा लिएको हुनाले चुनावमा प्रमुख शक्ति बन्ने राजनीतिक आधार तयार भएको दाहालको विश्लेषण छ। माओवादी कमजोर हुँदा परिवर्तनका मुद्दाहरू उल्टिने र देश नै दुर्घटनामा पर्न सक्ने भन्दै दाहालले परिवर्तन, लोकतन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने पहल माओवादीले लिनुपर्नेमा जोड दिएका छन्। दाहालले केपी शर्मा ओली विरुद्ध बनेको वर्तमान सत्तारूढ गठबन्धनलाई कम्तीमा आउने 3 दलका निर्वाचनसम्म कायम राख्ने प्रस्ताव अघि सारेका छन्। ओली विरुद्धको गठबन्धन लोकतान्त्रिक प्रणाली, संविधान र स्थायित्व तथा सुशासनका लागि भएकाले आउने चुनावसम्म कायम राख्ने नीति रहने उल्लेख गरिएको छ। उनले ओली बाहेकका कम्युनिस्टहरूको एकीकरण गर्ने समेत बताएका छन्। एमालेसँगको एकता र गठबन्धन उपयुक्त भए पनि केपी ओलीको अहंकार र दम्भका कारण नेकपा विघटन भएको भन्दै दाहालले आफ्नो प्रतिवेदन मूल रूपमा ओली विरुद्ध केन्द्रित गरेका छन्। दाहालले पार्टीको राष्ट्रिय सम्मेलन आगामी पुस 11, 12 र 13 गते गर्ने प्रस्ताव गरेका छन्। शनिबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रस्ताव प्रस्तुत गर्दै दाहालले राष्ट्रिय सम्मेलनका लागि मिति नै प्रस्ताव गरेका हुन्।
प्रस्तावमा यही भदौ मसान्तभित्र देशैभरि पार्टी सदस्यता वितरण एवं नवीकरणको काम सम्पन्न गर्ने उल्लेख गरिएको छ। असोजमा टोलदेखि ओडा हुँदै गाउँ सम्मेलनहरू गरिसक्ने र कार्तिकमा जिल्ला अधिवेशन गर्ने भनिएको छ। त्यसैगरी बैठकमा दाहालले विधान मस्यौदा प्रतिवेदन पेश गरेका छन्। विधान कार्यदल र संगठनात्मक कार्यदलले अघि सारेका प्रस्तावहरूका साथै अध्यक्षको प्रतिवेदनमाथि छलफल गर्न विभिन्न 8 समूह गठन गरिएको छ। अध्यक्ष कमरेड प्रचण्डले देशको अहिलेको परिस्थितिको र हाम्रो पार्टीले खेलेको भूमिका र अब खेल्नुपर्ने भूमिकाका बारेमा संक्षिप्त रूपमा बैठकलाई जानकारी र अभिमुखीकरण गर्नुभयो। त्यस पछाडि अध्यक्ष कमरेडले नै राजनीतिक प्रस्ताव प्रस्तुत गर्नुभयो र विधान संशोधन मसौदा प्रस्ताव पनि प्रस्तुत गर्नुभयो र त्यो दुवै प्रस्तावहरू प्रस्तुत गरिसकेपछि 8वटा समूहमा केन्द्रीय समितिका सदस्यहरूलाई विभाजित गरिएको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले शेरबहादुर देउवाको सरकार कुनै पनि बेला अल्पमतमा पर्न सक्ने खतरा औल्याएका छन्। यो सरकार माधव नेपालको अडानका कारणले टिकेको उनको विश्लेषण छ। दाहालले प्रतिगमनको खतरा अहिले पनि जीवितै रहेको बताए। सरकार गठन भएको 1 महिनासम्म मन्त्रीमण्डल विस्तार नहुनुमा माओवादी पार्टीको कुनै दोष नरहेको दाहालको भनाइ छ। उनले अरू दलभन्दा माओवादी पार्टीमा कम समस्या रहेको र वैचारिक रूपमा एकताबद्ध रहेको दावी समेत गरेका छन्। पार्टीभित्र समाजवादी क्रान्तिको कार्यदिशा लगायत वैचारिक राजनीतिक विषयमा कुनै मतभेद नरहेको उनको टिप्पणी छ। केन्द्रीय कमिटिको बैठकमा माओवादी अध्यक्ष दाहालले नेकपाको 3 वर्षीय कार्यकालको पनि समीक्षा गरे। नेकपाका 2 अध्यक्षमध्ये केपी ओलीले प्रतिक्रियावादी धारको नेतृत्व गरेको र आफूले क्रान्तिकारी धारको नेतृत्व गर्दै ओली विरुद्ध वैचारिक सङ्घर्ष गरेको उनको जिकिर छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नयाँ सरकार बनेको 1 महिना भइसक्दा पनि अझै विस्तार हुन सकेको छैन। 5 दलीय गठबन्धन मार्फत बनेको देउबा सरकार विस्तार नहुनुमा एमाले नेता माधव नेपाललाई दोषी करार गराउने कार्य भइरहेको छ। एक रिपोर्ट। सर्वोच्चको परमादेश मार्फत प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तार गर्न नसक्दा चौतर्फी आलोचना खेपिरहेका छन्। उनकै गठबन्धनका दलहरूले पनि सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम दिन नसक्दा र दलभित्र महाधिवेशनको किचुलोको कारण सरकार गठनमा ढिलाइ भइरहेको छ। यता सत्तारूढ गठबन्धन मध्येको एक निर्णायक मानिएको नेकपा एमालेको माधव झलनाथ समूहका कारण पनि सरकार विस्तारमा ढिलाइ भइरहेको छ। अर्कातिर उपप्रधानमन्त्री कसैलाई नबनाउने प्रधानमन्त्रीले सोच बनाएकाले पनि गठबन्धन अन्य दलहरूले मन्त्रीहरूको नाम दिन सकेका छैनन्। अर्कातिर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानमाथि बारम्बार प्रहार गरेकाले उनलाई महाभियोग लगाएर मात्रै मन्त्री परिषद विस्तार गर्ने गठबन्धनको रणनीति रहेको बुझिएको छ। एमाले नेता झलनाथ खनाल दिल्लीमा उपचाररत रहेकाले उनी नेपाल फर्केपछि उनलाई राष्ट्रपतिमा सिफारिस गरेर वर्तमान राष्ट्रपतिलाई महाभियोग लगाएपछि मात्रै सरकार विस्तार गर्ने योजना प्रचण्ड र देउवाबीच बनेको बताइन्छ। सरकारको नेतृत्व लिँदा 165 सांसद पुर्याएको सत्ता गठबन्धन त्यसलाई बढाएर 2/3 पुर्याउने रणनीतिका साथ अघि बढिरहेको छ। 2/3 पुर्याउनका लागि एमालेलाई विभाजन गर्नैपर्छ। विभाजन गर्नका लागि संसदीय दल र केन्द्रीय कमिटिमा 40% पुर्याउन जरुरी छ। यो माधव पक्षका लागि त्यति सम्भव देखिँदैन। उनीसँग आएका नेताहरूले धमाधम पछिल्लो समय उनको साथ छोडिरहेका छन्। यस अवस्थामा कि त सरकारले अध्यादेश मार्फत राजनीतिक दल विभाजन सम्बन्धी ऐन संशोधन गरी एमालेका माधव समूहलाई सहजीकरण गरिदिनुपर्ने हुन्छ। अहिले माधव नेपालसँग 32 जना सांसद छन्। देउबालाई विश्वासको मत दिँदा 22 जना सांसदले साथ दिएका थिए भने 10 जना अनुपस्थित रहेका थिए। पार्टी फुटाउँदा थप सांसदहरू माधवतिर आउने गठबन्धनको विश्वास छ। यी 10 सहित आउँदा सरकारको पक्षमा 175 सांसद हुन्छन् र 2/3 पुर्याउन थप 5 जना मात्रै चाहिन्छ। हाल प्रतिनिधि सभामा 271 जना मात्रै सांसद छन्, जसको 2/3 180 जना हुन्छ। यति पुर्याउन सकि राष्ट्रपतिलाई महाअभियोग लगाउन सकिने कांग्रेसकी नेताहरूको बुझाइ छ। त्यसैगरी संविधान संशोधन लगायत जनता समाजवादी पार्टीको माग पूरा गर्न पनि सरकारलाई 2/3 नै चाहिन्छ। यसका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बारम्बार माधव नेपाललाई भेटेर दबाव दिइरहेका छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। हाइटीमा आएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या 304 पुगेको छ भने 2000 भन्दा बढी घाइते भएका छन्। हाइटीमा शक्तिशाली 7.2 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पले कम्तीमा 2 ठूला शहरहरूमा घर तहस नहस भएका छन्। 11 वर्ष अघिको भयानक भूकम्पबाट बल्ल तङ्ग्रिँदै गरेको यो क्यारेबियन देशमा यो भूकम्पले पश्चिमी भागमा ठूलो क्षति पुर्याएको छ। अमेरिकी भौगोलिक सर्वेका अनुसार पेटी ट्राउ सहरको 5 माइल टाढा राजधानी सहर पोर्ट ओ प्रिन्स भन्दा 80 माइल टाढा भूकम्पले क्षति पुर्याएको छ। 7 माइलको गहिराई भएको भुइँचालो 200 किलोमिटर टाढा जमैकासम्म महसुस भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार गत जुलाई 7 मा राष्ट्रपति जोवेनल मस्कको हत्या भएपछि राजनीतिक सङ्कटबाट गुज्रिरहेको देशमा भूकम्पपछि अर्को विपत्ति सुरु भएको छ। अफगानिस्तानमा तालिबान लडाकुहरूले उत्तरी अफगानिस्तानको अन्तिम प्रमुख सहर मजार ए शरीफ कब्जा गरेका छन्। केही घण्टा अघिसम्म सरकारी नियन्त्रणमा रहेको सो सहर अहिले विद्रोहीले कब्जा गरेका छन्। परम्परागत तालिबान विरोधी गढको पतनले उग्रवादीहरूका लागि ठूलो फाइदा पुगेको छ। अमेरिकी नेतृत्वको सेना फिर्ता भएसँगै अफगानिस्तानको सबै क्षेत्रमा तालिबानले लगभग नियन्त्रण जमाएको छ। राष्ट्रपति अशरफ घनी केही दिन अघि मात्रै मजार ए शरीफमा सेनाको र्यालीसँगै सहभागी भएका थिए। तालिबान लडाकुहरूले केही घण्टामा राजधानी काबुल पनि कब्जा गर्ने दावी गरेका छन्। हालसम्म 10 लाख भन्दा बढी विस्थापित भएका छन्। तालिबानले कब्जा गरेका क्षेत्रहरूमा महिलाहरूलाई बुर्का लगाउन बाध्य पार्नुका साथै कुटपिट समेत भइरहेको छ। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीले विजयी सुरुवात। नेपाली कांग्रेस केन्द्रीय समिति बैठकद्वारा मङ्सिर 9 देखि 13 गतेसम्म महाधिवेशन गर्ने नयाँ मिति तय। ओडाको अधिवेशन भने भदौ 18 बाट सुरु हुने। आगामी चुनावमा प्रमुख शक्ति बन्ने माओवादी अध्यक्ष दाहालको दाबी। सरकार जुनसुकै बेला अल्पमतमा पर्न सक्ने चेतावनी। हाइटीमा आएको शक्तिशाली भूकम्पमा पनि 304 जनाको मृत्यु, 2000 भन्दा बढी घाइते, खोजी र उद्धारमा समस्या। अफगानिस्तानमा विद्रोही तालिबानद्वारा उत्तरी प्रमुख सहर मजार ए शरीफ कब्जा। केही घण्टामा राजधानी काबुल पनि कब्जा गर्ने दावी। प्राइम समाचार सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स।